यो एकदमै फरक कुरा त होइन। यो पहिला गुरुकुल जुन शिक्षा थियो नि हाम्रो, यो गुरुकुल शिक्षामा हुने चिज बिचमा चाहिँ हामीले विदेशी शिक्षालाई अपनाउँदै गर्दाखेरि त्यसको पनि आधिकारिक मात्रै लियौँ, पुरै लिन सकेनौँ र बिचमा हराएको कुराहरू हो। हाम्रा 60+ भइसकेका वडाध्यक्षजीहरू पनि भन्नुहुन्छ, मलाई त सानोमा स्कुलमा शुक्रबार सिकाउँथ्यो, चुलो बोकेर जानुपर्थ्यो भन्नुभयो एकजना वडाध्यक्षजीले, स्कुलमा चुलो बोकेर जानुपर्थ्यो सिक्नलाई। अहिलेको बच्चाहरूलाई चाहिँ ज्वानो र जिरामा फरक थाहा छैन, हामीलाई त पकाउनै सिकाउँथ्यो भन्नुहुन्थ्यो। अनि यो कुराले गर्दाखेरि हामीले सिप सिकाउने, स्किल सिकाउने भनेको खासमा स्किल मात्र होइन, जीवन जिन्दगी के हो, जीवन के हो सिकाउन खोजिरहेका छौँ। के हो त्यो भन्दाखेरि तपाईँको अब यहाँ विधाहरू हेर्न सक्नुहुन्छ, एग्रिकल्चरमा हामीले सिक्दाखेरि के सिक्न सक्छौँ भन्दाखेरि हामीले 40 रुपियाँ केजीमा तरकारी किनेर ल्याउँदाखेरि हामीलाई त्यो 40 रुपियाँमा आयो जस्तो लाग्छ, तर त्यो तरकारी बनाउनलाई 40 रुपियाँ मात्रै खर्च भएको हुँदैन नि त। वर्षैभरि तपाईँको खेतीपाती गरेर किसानले कति मेहनत गरिसकेर त्यसलाई माया गरेर ल्याएको चिज मार्केटमा आएको हामीले 40 रुपियाँ केजी किन्छौँ, तर त्यसको अर्थ साँच्चीकै के हो, कति मेहनत लाग्दो रहेछ त्यो त्यो तरकारी उत्पादन भन्दा त्यो तरकारीलाई खाने लायक बनाउनलाई चाहिँ कति मेहनत लाग्छ, किसानको कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पुस्ताले जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामी बस्ने टेबल बेन्च, त्यो बेन्चमा बसिरहेको हुन्छौँ, टेबलमा बसिरहेको हुन्छौँ, त्यो बेन्च बनाउँदाखेरि कति मेहनत लाग्दो रहेछ त त्यो कुरा हामीलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरि एउटा त हामीले हाम्रो जीवनमा के पाइरहेका छौँ त्यो कुराको महत्त्व पनि बुझिरहेका हुँदैनौँ, र त्यो सानो सानो चिज बनाउने जुन श्रम गर्ने मान्छेहरू हुन्छ तिनीहरूलाई इज्जत पनि गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर यो काम, सानो काम ठुलो काम भन्दा पनि जुनसुकै कामलाई इज्जत गर्नलाई पनि यो स्किलहरू सिक्न जरुरी छ जस्तो लाग्छ। र एक त आफूले पाएको चिज आफूले सजिलै पाए जस्तो लाग्छ, उदाहरण रूपमा स्कुल फ्री छ, कतिमा शुल्कहरू लिइन्छ, त्यो फ्रीमै बसेको बेन्चको महत्त्व के हो त, त्यो ब्ल्याक बोर्डको व्हाइट बोर्डको महत्त्व के हो त, हामीले एउटा माउस चलाइरहेको हुन्छ, त्यो माउस 1000 व्यक्तिले मिलेर बल्ल त्यो माउस बनेको हुन्छ, त्यसको अर्थ बुझ्नुपर्छ भनेर यो स्किल भनेको चाहिँ हामीले जीवन बुझ्नलाई चाहिँ सिकाउन खोज्दैछौँ भन्ने कुरा हो। यसमा विभिन्न टपिकहरूमा आफै हेर्न सक्नुहुन्छ, ब्युटिसियन एन्ड हेयर स्टाइल भनेको छ, त्यसमा के सिक्न सकिन्छ भन्दाखेरि हामीले पढाएको चिजहरू चाहिँ मिस जाँदैन, जस्तै स्किन हाम्रो ऑयली छ कि मिडियम छ कि ड्राई छ कि, त्यसमा केमिस्ट्री पढ्नुपर्छ। अब ब्युटिसियन बन्नलाई हामीले केमिस्ट्री बुझ्नु पऱ्यो, एसिडिक चाहिन्छ कि अल्कलाइन चाहिन्छ कि, के प्रयोग गर्दाखेरि स्किनलाई कस्तो असर पर्छ त्यो केमिस्ट्री किताबमा त पढाइन्छ तर रियल लाइफमा थाहा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो केमिस्ट्रीको जुन पढाउनु पर्ने प्र्याक्टिकलको टाइम त यसमा क्यालकुलेट गर्न सकिन्छ नि त, भन्नुपर्छ हाम्रो करिकुलमको जुन आवर हुन्छ त्यो पनि यसमा जोडिन्छ। उदाहरणको रूपमा कार्पेन्टरी हेर्नु, हामीले फिजिक्समा भनौँ न लेबर आर्म फलग्रामहरू पढाउँछौँ, तर साँच्चीकै हमर सानो हमरको त ह्यान्डल सानो हुँदाखेरि किल्ला ठोक्न गाह्रो र लामो हुँदाखेरि किल्ला ठोक्न सजिलो हुन्छ भन्ने कुरा त कार्पेन्ट्रीमा बल्ल उहाँहरूले थाहा पाउनुहुन्छ नि त, बल्ल फिजिक्स रियल लाइफमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा त यसले सिकाउन सक्छ। भनेको हाम्रो सिलेबसलाई चाहिँ यसले छुट्याउने होइन कि, सिलेबसलाई इन्कर्पोरेट गर्न सकिन्छ। त्यो के भनौँ तरकारी खानेकुरा पकाउँदाखेरि है, थर्मोडाइनेमिक्स हामीलाई यति धेरै पढाइन्छ, प्लस 2 थर्मोडाइनेमिक्स पढाइन्छ, तर खाना पकाउँदा बल्ल मान्छेलाई रियल थर्मोडाइनेमिक्स थाहा हुन्छ। सुरुमा आलु किन राख्यो, त्यो पछि काउली किन राख्यो, गोलभेडा लास्टमा किन राख्यो भन्दाखेरि कुन चिजलाई चाहिँ कति बेर तताउँदाखेरि चाहिँ कुनै चाँडो पाक्ने हुन्छ कुनै ढिला पाक्ने हुन्छ, सबैलाई ब्यालेन्स गर्नलाई त थर्मोडाइनेमिक्स पढ्नु पऱ्यो नि त। भनेपछि कुकिङ सिक्दाखेरि त त्यो थर्मोडाइनेमिक्स पनि बुझियो नि त। यसरी नै विभिन्न चिजहरू सिक्दाखेरि हामीले पढेको चिजको प्र्याक्टिकल नलेज पनि हुने भयो र त्यो स्किल आउने भयो, त्यसले सर्टिफाई पनि गर्ने भयो, भोलिको दिनमा के काम गर्न सकिन्छ। म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थ्यो होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानादेखि मलाई ट्रक ड्राइभर बन्नु भन्थ्यो, म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग, मलाई गाडी चलाउन आउँछ। भन्नुपर्दा हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि, एक त सिकियो त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो, अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू अरू काम गर्न खोज्छौँ, केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू एक्स्ट्रा म्युजिक भयो धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ, यसको लागि चाहिँ सफल भएको छ। अब बनायो, नीति अनुसार कार्यक्रम तय गर्यौँ र कार्यक्रम अनुसार आज भने हामीले हरेक विद्यालयमा लन्च गर्दैछौँ र त्यसमा पनि विशेष गरी यो वर्ष हामीले पाइलटिङ नै गरिरहेका छौँ। यस वर्ष कक्षा 9 का भाइ बहिनीहरूलाई सिपमूलक तालिमहरू हरेक शुक्रबार दिँदैछौँ। 55-56 हाम्रा विद्यालयहरू छन् जहाँ चाहिँ सेकेन्डरी लेभलको पढाइ हुने गर्दछ र ती सबै विद्यालयहरूमा हामीले यो कार्यक्रम लन्च गर्न पाउँदा निकै खुसी पनि छौँ र सँगसँगै अझ थप जिम्मेवारी पनि महसुस भइरहेको छ।
कुनै पनि कुरा थालनी गर्नु जति महत्त्वपूर्ण छ त्यसलाई निरन्तर रूपमा अघि बढाउनु उत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनु उत्तिकै नै महत्त्वपूर्ण छ। र आज हामी जति उत्साहजनकका साथमा यो कार्यक्रममा आज हामीले नो बुक या भन बुक फ्री फ्राइडे लन्च गरिरहँदाखेरि जति उत्साह छ, यो उत्साह भने कक्षा कक्षामा विद्यालय विद्यालयमा यो कार्यक्रम जब इम्प्लिमेन्ट गर्छौँ कार्यान्वयन गर्छौँ त्यो बेला पनि यत्तिकै उत्साह हुनेछ र यहाँले जिम्मेवारी बोध गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। अबको हाम्रो ध्यान कसरी यसलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने भन्ने नै रहेको छ। यो कार्यक्रम हामीले तय गरिरहँदाखेरि विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न विद्यालय सँगसँगै विद्यार्थीहरूसँग पनि बसेर हामीले छलफल गर्यौँ के कस्ता कामहरू योजनाहरू अगाडि सार्दा हुन्छ, यो प्रोग्राममा के तालिम दिँदा हुन्छ भन्ने कुराहरू हामीले योजना गरेका थियौँ। र त्यसमा सहभागी भएर आफ्नो इनपुट आफ्नो एक्सपर्टी दिनुहुने सबै एन्टायर टिम, नाम लिन आज असमर्थ छौँ हामी, तर सबैजनालाई पनि सम्झिन चाहन्छौँ। कतिजना यो हलमा हुनुहुन्छ, कतिजना हलमै नहुनु भए पनि उहाँहरूले आफ्नो शुभेच्छा व्यक्त गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो ब्याच, हाम्रो जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसनमा धेरै प्रह पनि हुनुहुन्छ, यहाँले पनि विद्यालयमा सिक्नु भएको थियो। धेरै प्रहलाई अहिले सोध्यौँ भने पनि सिलाइ बुनाइ आउँछ भन्दा धेरैलाई आउँछ। लुगा फाट्यो भने आफैले सिलाउन सक्नुहुन्छ, केही बुन्नु पऱ्यो भने बुनाइ पनि गर्न सकिन्छ, घरमा बत्ती निभ्यो के छ चेक गर्न सक्नुहुन्छ। तर हाम्रो जेनेरेसनमा चाहिँ ठ्याक्कै त्यो ग्याप भयो, हामीलाई त्यो सिपमूलक तालिम चाहिँ स्कुलमा दिइएन, विद्यालयमा दिइएन, र त्यस कारण पनि स्कुलपछि धेरै एक्सप्लोर गर्नु पर्थ्यो। आफ्नो प्यासन कहाँनिर छ, म केमा सबैभन्दा राम्रो छु भन्ने त्यो एक्सप्लोर गर्ने मौका चाहिँ नीतिगत रूपमा हाम्रो जेनेरेसनले चाहिँ गुमाएको थियो। तर अब हाम्रो जेनेरेसनले लिड गरिरहँदाखेरि नयाँ पुस्ताले चाहिँ त्यो अवसर गुमाउन हुँदैन भनेर पनि हामीले यो कार्यक्रम थालनी गरेका छौँ। अब सबैजनाले यो सिप स्कुल स्कुलमा सिक्नुहुनेछ भन्ने आशा लिएका छौँ। र मुख्य सबैभन्दा महत्त्वपूर्ण भनेको एक्जाममा कति मार्क आयो, कति पर्सेन्टेज आयो, कति अङ्क ल्यायो, पहिलो भयो दोस्रो भयो भन्ने कुरा चाहिँ श्रेणी हो। एकछिनको लागि रमाइलो हुन्छ, एकछिनको लागि महत्त्वपूर्ण जस्तो लाग्छ, तर अन्ततगत जीवनयापन गरिरहँदाखेरि आफ्नो जीवनशैलीलाई कसरी व्यवस्थित बनाउने भन्ने सिप हातमा छैन भने त्यो मार्कले त्यो अङ्कले त्यो पर्सेन्टेजले काम गर्दैन। त्यसकारण पनि हामी हाम्रा काठमाडौँ महानगरपालिकाभित्र रहेका विद्यालयमा पढ्ने सम्पूर्ण भाइ बहिनीहरू जब स्कुलबाट बाहिर जानुहुन्छ, स्कुलबाट बाहिर जा गइरहँदाखेरि जीवनको अर्को यात्रा, अर्को पाना, अर्को पाठ, अर्को लेसन सुरु गरिरहँदाखेरि यहाँहरूको दिमागमा किताबी ज्ञान मात्र होइन व्यवहारिक ज्ञान पनि हुनेछ, दिमागभरि ज्ञानले भरिएको हुनेछ, काँधभरि असल नागरिक बन्ने जिम्मेवारी लिनुहुनेछ र सँगसँगै हातभरि सिप लिएर जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। दिमाग